सो गाइज आज चाहिँ मसँग छ नेपालको फर्स्ट इलेक्ट्रिक फ्याट बाइक है। हेर्दाखेरि साइकल जस्तो देखिन्छ तर मैले बाइक भन्छु है यसलाई, किनभने यसमा बाइकमा हुने सबै अप्सनहरू तपाईँले यसमा पाउनुहुन्छ र एक सिंगल चार्जमा 70 देखि 80 किलोमिटर रेन्ज पाउनुहुन्छ पेडल एसिस्ट मोडमा। सो आजको भिडियोमा हामी कुरो गर्नेछौँ यो इलेक्ट्रिक फ्याट बाइक अर्थात् अल टेरेन बाइकको बारेमा। तपाईहरु पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। म हो पंकज, तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब साइकल जस्तो देखिने यो बाइक चाहिँ तपाईले यसमा चाहिँ सबै अप्सन इलेक्ट्रिक बाइकको पाउनुहुन्छ। त्यही भएर म यसलाई बाइक भन्छु र मैले युज गरेको लगभग 6 मन्थ जति हुन लाग्यो है, त्यो भन्दा बढी भयो जस्तो लाग्दैछ। मैले 10 भन्दा अगाडिदेखि नै मैले चलाइरहेको छु र मेरो आफ्नै हो, मैले चढ्ने भनेको यही नै हो। सो आज म तपाईहरुलाई देखाइ पनि हाले र यसको बारेमा सम्पूर्ण कुरो गर्नु पर्दाखेरि यो टोटली बाइक जस्तो छ कि यसमा हरेक अप्सन तपाईले इलेक्ट्रिक बाइकको पाउनुहुन्छ। त्यही भएर यसलाई चाहिँ म फ्याट बाइक पनि भन्छु। हुन त अलरेडी तपाईको यस्तो खालको जुन नर्मल साइकल आउँछ त्यसलाई पनि फ्याट बाइक नै भनिने रहेछ भने चाहिँ यो चाहिँ डन इलेक्ट्रिक वाला हो र एक सिंगल चार्ज 70 देखि 80 किलोमिटरको रेन्ज पाउनुहुन्छ भने पेडल एसिस्ट मोडमा है। यसमा 5 वटा पेडल एसिस्ट मोड छ, तपाईले त्यो पनि म देखाउँछु। र अर्को कुरा चाहिँ यसमा चाहिँ तपाईले एक्सिलेटर मोडमा जस्ट थ्रटल मोडमा मात्रै चलाउनु भयो भने तपाईले लगभग 40 देखि 50 किलोमिटरको रेन्ज पाउनुहुन्छ। र म डे टु डे राइडिङ गर्छु, लगभग म 40-50 किलोमिटर मेरो रेगुलर नै हिँड्छु हैन। त्यही पनि म घर फर्केर आउँदाखेरि मलाई लगभग 1 पोल जति चार्ज चाहिँ बाँकी नै रहन्छ र यो म काठमाडौँमा हिँडिरहेको हुन्छु। तर आज म कुरो गर्नु पर्दाखेरि म काठमाडौँ भन्दा 300 किलोमिटर टाढा छु है। कहाँ होला तपाईँ एकचोटि गेस गर्नुस् त। म आफ्नो गाउँतिर आइपुगेको छु। यस्तो हरियाली ठाउँमा यो इलेक्ट्रिक बाइक अर्थात् चाहिँ पोल्युसन नगर्ने बाइकको बारेमा आज म तपाईहरुलाई जानकारी दिँदैछु। सो तपाईहरुलाई कस्तो लाग्छ एकचोटि कमेन्टमा छोड्नु होला। आउँदाखेरि मैले गाडीको माथि छतमा राखेर लिएर आएँ र गाउँमा लगभग एक हप्तादेखि मैले ट्राई गरिरहेको छु हैन। एकदम चलाइरहेको छु, अफ रोड अन रोड सबैतिर मैले ट्राई गरेँ। त्यही भएर त यसलाई अल टेरेन बाइक भनिन्छ। काठमाडौँ पनि चलाएँ, गाउँमा पनि चलाइरहेको छु हैन। अफ रोड उकालो ओह्रालो हरेक बाटोको लागि सुहाउँदो यो इलेक्ट्रिक बाइसाइकल। मलाई एकदमै भित्रैदेखि मन लाग्यो तपाईहरुले पनि यसको बारेमा शेयर गरौँ भनेर, किनभने यस्तो बाइक देख्दाखेरि मान्छेहरूले गाउँमा या बाटोमै देख्दाखेरि मान्छेहरूको भिड त जम्को लागिरहेको हुन्छ। सो यसमा चाहिँ तपाईले पछाडिमा 500 वाटको BLDC हब मोटर पाउनुहुन्छ जुन चाहिँ यहाँ यसमा व्हीलमै अट्याच छ र 48 भोल्ट 500 वाटको यो मोटरले चाहिँ यसलाई पावर दिने काम गर्छ। हेर्दाखेरि यो टायर चाहिँ तपाईको बाइक भन्दा झन् मोटो छ है। त्यो झन् पल्सर र एफजेडमा आउने जुन पछाडिको टायर हुन्छ नि त्यस्तै टाइपको मोटो रहेछ। टायर साइजको कुरो गर्नु पर्दाखेरि 26 इन्च 26/4 भनेको यसको 26 भनेको साइज भयो हैन, जुन रिम साइज हुन्छ, र 4 भनेको यसको मोटाइ थिकनेस भयो। त्यसैगरी यो सिट यहाँ चाहिँ देखिराख्नु भएको छ। यो सिटमा पछाडि तलतिर मैले स्प्रिङ वाला सिट राखेको छु जुन चाहिँ तपाईको अफ रोडमा पनि मज्जाले काम गरोस् भनेर। र सिटलाई हामीले आफ्नै इच्छाअनुसार तलमाथि पनि एडजस्ट पनि गर्न मिल्छ। यति माथिसम्म आउँछ कि, तर म त्यति हाइट नभएको कारणले मैले आफ्नो हाइट अनुसार यसलाई मिलाएर राखेको छु। र अर्को कुरा गर्नु पर्दाखेरि यो बडी चाहिँ हेर्नुभयो भने कस्तो बलियो टाइपको देखिन्छ क्या। र यो चाहिँ यो बडी चाहिँ जुन छ तपाईको सबै एल्युमिनियम बडी हो, जसले गर्दाखेरि एकदम लाइट वेट बनाउन मद्दत गर्छ। यत्रो हेभी देखिने पनि साइकललाई चाहिँ हामी इजिली उठाउन सकिरहेको छौँ। बाइकलाई भने चाहिँ एकदमै हल्को छ भन्नु पर्यो। र यसमा म्याग्नेट मैले टच गरेर पनि हेरेँ हैन, तपाईको जस म्याग्नेट टच हुँदैन रहेछ। साइकललाई त्यसरी नै चिन्ने रहेछ कि खासमा। फलामको भयो भने म्याग्नेट टच हुन्छ, एल्युमिनियमको छ भने टच हुँदैन। तपाईँ पनि यदि साइकल किन्न जाँदै हुनुहुन्छ, यस्तो खालको बाइक किन्न जाँदै हुनुहुन्छ भने त्यो चाहिँ ट्राई गर्नु होला। र अर्को यहाँ चाहिँ यो भित्र चाहिँ तपाईँले यहाँ ब्याट्री पाउनुहुन्छ है। यो जति मोटो यहाँ चाहिँ यहाँसम्म तपाईँले यो कालो कलरको देखिराख्नु भएको छ। यहाँ चाहिँ तपाईँको बाइक यसमा चाहिँ ब्याट्री छ हैन। र यहाँ सेफे भनेको यो चाहिँ तपाईँको सेफे ब्रान्डको नाम हो र मैले किनेको कहाँबाट त्यो पनि तपाईँले म लोकेसन चाहिँ भिडियोको लास्टमै भन्नेछु भने तपाईँले यहाँ चाहिँ 7 स्पिड गियर पाउनुहुन्छ जुन चाहिँ 7 वटा गियर छ। 7x1 भनिन्छ, अगाडिमा एउटा र पछाडिमा 7 वटा छ। मलाई एकदमै राम्रो किन लाग्यो भने यसमा चाहिँ 7 स्पिड गियर भएको कारणले तपाईको उकालो ओह्रालो अफ रोड सबैतिर यसले मजाले काम गर्न सक्छ है। त्यही भएर कि डिस्प्लेले अन गर्न बित्तिकै हामीले यसमा चाहिँ तपाईँको थुप्रै अप्सनहरू हैन पाउनु, जस्तै 5 वटा पेडल एसिस्ट मोड छ, त्यसैगरी कति चार्ज छ हैन, त्यो कतिको स्पिडमा घुरिरहेछ त्यस्ता अप्सनहरू यसमा चाहिँ देखिन्छ भने चाहिँ साइडमा हामीले यहाँ चाहिँ लाइट हर्नको लागि पनि, जस्तै यो हर्नको लागि स्विच भयो हैन, अगाडिमा लाइटको लागि मैले स्विच राखेको छु। साइड लाइट पनि छ तर मैले साइड लाइट चाहिँ सेट गरेको छैन है। यो पछि आफ्नो हिसाबले गर्न पाउनुहुन्छ। र यो लाइटको भयो, लाइट अफ गर्दै फेरि मैले लाइट। र यहाँ चाहिँ साइडमा हामीले एक्सिलेटर पाउनुहुन्छ। तपाईँले खासमा यो एक्सिलेटर वाला साइकल त होइन हैन, तर मैले आफ्नो लागि चाहिँ कहिलेकाहीँ जाम परेको बेला एकदम गाह्रो भइरहेको हुन्छ, त्यति बेला चाहिँ मैले यो यसको लागि युज गरिरहेको छु एक्सिलेटर। त्यति मात्रै होइन त अगाडिमा हामीले चाहिँ यसमा चाहिँ पाउन सक्छौँ यहाँ चाहिँ अगाडिमा हाइड्रोलिक ब्रेक है। हाइड्रोलिक भनेको तेलवाला ब्रेक भनिन्छ नि है, त्योवाला वायरवाला होइन। र अगाडि पछाडि दुईटैमा तपाईँले एउटा औँलाले जस्ट मजाले चलाउन सकिन्छ। हेर्नु न कस्तो मजाले चलाउन सकिन्छ। र अगाडि पछाडि दुईटैमा यस्तै खालको ब्रेक छ जसले गर्दाखेरि ब्रेकिङ क्यापेसिटीले बढाउन मद्दत गर्छ। र यसको स्पिडको बारेमा कुरो गर्नु पर्दाखेरि 30 किलोमिटर पर आवरको स्पिडमा घुर्न सक्छ। यसको डिस्प्लेमा चाहिँ 24 मात्रै देखिन्छ, तर मैले बाइकसँग कम्पिटिसन गर्दाखेरि चाहिँ ठ्याक्कै 30 किलोमिटरसम्म पुग्ने रह्यो। त्यो 30 किलोमिटर पर आवर स्पिड भनेपछि यसलाई चाहिँ अब 30 किलोमिटर पर आवरको स्पिड भयो र चलाउँदाखेरि एकदम हेभी खालको साइकल छ भने चाहिँ ब्रेक पनि एकदमै हेभी हुनुपर्छ है। त्यही भएर तेलवाला ब्रेकको मैले युज गरेको छु। त्यसैगरी अगाडिमा तपाईँले यहाँ चाहिँ तपाईँले लाइट पाउनुहुन्छ है। अगाडिमा लाइट र हर्न यसैभित्र इनबिल्ट छ, जुन लाइट पनि बालेर मैले देखाइदिन्छु, देख्नुभयो।
भयो। सो राति चाहिँ यो लाइटले चाहिँ मजाले पुग्ने रहेछ, यो जुन यसको स्पिड हुन्छ त्यो आधारमा यसको लाइट चाहिँ मजाले पुग्ने जतिको उज्यालो हामीलाई दिन्छ। भनेपछि अगाडि पनि सेम टायर साइज चाहिँ 26/4 को तपाईँले यसमा चाहिँ अगाडि टायर पाउनुहुन्छ। रिम साइज 26 भयो र अगाडि पनि डिस्क ब्रेक छ, पछाडि पनि डिस्क ब्रेकको अप्सन पाउनुहुन्छ। ओके, त्यसैगरी यहाँ चाहिँ यसमा चाहिँ तपाईँले यहाँ चाहिँ यो भित्र ब्याट्री भयो र यतातिर तपाईँले चाहिँ यसमा कन्ट्रोलरको अप्सन पाउनुहुन्छ र यो साइडमा चाहिँ तपाईँले प्याडल एसी सेन्सर पाउनुहुन्छ यसमा चाहिँ, जसले हामीलाई सेन्स गर्ने काम गर्छ। सेन्स गरेर हामीलाई नपुगेको फोर्स यसले दिने काम गर्छ। त्यसैगरी साइडमा चाहिँ हामीले 8वटा गियर पाउन सक्छौँ। यहाँ यो पछाडिमा 8वटा गियर रहेछ, मैले 7वटा मात्रै भनेको थिएँ कि 8वटा। यहाँबाट हामीले चेन्ज पनि गर्न मिल्छ र यहाँबाट हामीले फेरि अप एन्ड डाउनको दुईटैको अप्सन यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ। यसमा चाहिँ ब्याट्रीको कुरो गरौँ है, एकचोटि म तपाईँलाई ब्याट्री निकालेर नि देखाउँछु है त। सो ब्याट्री निकाल्नको लागि हामीले यस्तो खालको दुईवटा चाबी पाउँछौँ। एउटा चाहिँ यो लकको लागि भयो होइन, अनि एउटा चाहिँ ब्याट्री झिक्नको लागि चाबी हुन्छ है। र यसमा चाहिँ चाबी कसरी झिक्ने भने म यसरी देखाइदिन्छु तपाईँलाई। यसरी म लाएर यसरी घुमाउँदाखेरि यहाँबाट ब्याट्री निकाल्न पनि सजिलो छ है। यसरी राम्रोसँग समातेर यसरी थिच्नु भयो भने तपाईँको ब्याट्री निस्किन्छ। र ब्याट्री कति धुलो छ हेर्नु न, म चाहिँ ढिलोको बाटोमा हिँडिरहेको छु नि त, गाउँतिर छु। सो यो चाहिँ ब्याट्रीको कुरो गर्नु पर्दाखेरि 48 भोल्ट 12 एम्पियरको ब्याट्री हो है। एकचोटि हेरौँ कतिको रहेछ, 48 भोल्ट 12.8 एम्पियर, लगभग 30 एम्पियर नै भयो। 48 भोल्ट 13 एम्पियरको ब्याट्री चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जसले चाहिँ हामीलाई पावर दिने काम गर्छ र यसैले गर्दाखेरि 70-80 किलोमिटरको हामीले रेन्ज पाइरहेछौँ। यो ब्याट्री हेर्दाखेरि जति सानो देखिन्छ नि, भारी पनि उत्तिकै रहेछ। र ब्याट्री कुरो गर्नु पर्दाखेरि लिथियम आयन ब्याट्री हो है। यसको लाइफ चाहिँ धेरै राम्रो छ र प्यानासोनिक सेलबाट बनेको छ, त्यही भएर यसमा चाहिँ तपाईँले 2 वर्षको वारेन्टी पाउनुहुन्छ। र मैले 6 महिना जति युज गरिसकेको छु, अहिलेसम्म कुनै कम्प्लेन चाहिँ मलाई आएको छैन। एकचोटि मैले साइकललाई पम्चर चाहिँ बनाएको थिएँ होइन, 50 रुपियाँ खर्च भएको थियो। 6 महिना मेरो यदि खर्च जोड्नु भने 50 रुपियाँ मैले मेन्टेनेन्स खर्च गरेको छु। र अर्को कुरा, चार्ज गर्दाखेरि मलाई लगभग 5 रुपियाँको जहिले चार्ज गर्नु पर्थ्यो र 5 रुपियाँ म दिनभरि हिँड्थेँ है यसमा चाहिँ। र म यो भित्र जाने बित्तिकै जतिखेर सोरुममा गएको थिएँ त्यतिखेर यो देख्ने बित्तिकै OMG भन्न मन लागेको थियो होइन। र मैले टेस्ट राइड गरेँ, मलाई मन पऱ्यो, मैले किनेर लिएर आएँ। फेरि तपाईँले भन्नु होला यस्तै किन्नु भयो, तपाईँले स्कुटर पनि र अर्को साइकल किन्दा पनि हुन्थ्यो है। मसँग स्कुटर पनि छ, बाइक पनि छ, तर मसँग साइकल थिएन र यो अनौठो देखिने साइकल चाहिँ मलाई एकदमै मन पऱ्यो, त्यही भएर मैले लिएर आएँ है। अब नर्मली यसमा चाहिँ तपाईँको यहाँ चाहिँ पोइन्टहरू हुन्छ जसले गर्दाखेरि यसमा पावर दिने काम गर्छ। र चार्जिङको लागि पनि यहाँ ठाउँ दिएको छ है, सानो ठाउँ यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ जहाँबाट हामीले चार्ज गर्न मिल्छ। घरमा चार्ज गऱ्यो भने त्यही 5-6 घन्टा लाग्ने रहेछ। 2 एम्पियरको चार्जरले 3 एम्पियरले गर्नु भने झन् छिटो हुन्छ, तर ब्याट्रीको लाइफ नराम्रो हुन्छ भनेर मैले स्लो नै चार्जर राखेको छु। र अर्को कुरा, हामीले यहाँ कति पोल चार्ज छ भनेर यहाँ देखिन लागि इन्डिकेटर पनि दिएको छ है। यहाँ स्टिकर थियो त्यो निस्किरहेको छ, तर जे कति % चार्ज छ भनेर यहाँबाट हामीले थाहा हुन्छ। जसरी मैले झिकेको थिएँ त्यसरी नै मैले यहाँ तपाईँको राखिदिन्छु है। राखेर यसरी लक लगाइदियो भने फेरि हाम्रो ब्याट्री चाहिँ रेडी अवस्थामा आयो भने चाहिँ यो ब्याट्री लगाउन पनि झिक्न पनि उत्तिकै सजिलो छ। अब कुरो गरौँ प्राइसको बारेमा। यसको प्राइस चाहिँ 2,50,000 रुपियाँ रहेको छ। धेरै नै महँगो हो, तर धेरै महँगो पनि होइन जस्तो लाग्छ कि। नर्मली साइकल पनि 5-7 लाख 24 लाखसम्मको साइकल चाहिँ मैले देखेको छु, नर्मल साइकल जसमा इलेक्ट्रिक पनि हुँदैन। भनेपछि यो त इलेक्ट्रिक प्लस यसमा चाहिँ सबै कुरा एल्युमिनियमको र साइकल पनि यस्तो फ्याट बाइक छ भने चाहिँ तपाईँको 2,50,000 भयो। र मैले किन्दाखेरि मलाई 2,30,000सम्ममा आइपुगेको थियो भने चाहिँ मैले 20,000 जति डिस्काउन्ट पाएको थिएँ। दसैँ र तिहारको त्यतिखेर अफर चलिरहेको थियो है, त्यति बेला मैले किन्दाखेरि लगभग मैले 20,000 जति क्यास डिस्काउन्ट पाएको थिएँ। तपाईँहरू पनि अहिले पनि सायद पाउनुहुन्छ, एकचोटि ट्राई गर्नु होला। तपाईँको अगाडि मैले सोरुमको नम्बर पनि राखिदिएको छु, एकचोटि सबैले सम्पर्क गर्नु होला। मेरो नाम लिनुभयो भने पक्कै पनि त मलाई लाग्छ 20-30,000 चाहिँ अझै पनि डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। ओभरअल सबै कुरा गर्नु पर्दाखेरि यो इलेक्ट्रिक साइकल चाहिँ थोरै महँगो भएको कारणले चाहिँ तपाईँहरूलाई गाह्रो लाग्न सक्छ, तर यसको कुराहरू यसको क्वालिटीहरू मैले एक्सपिरियन्स जुन गेन गरेँ त्यसको आधारमा चाहिँ मलाई एकदमै ठिक लाग्यो। किनकि अब कुरो रह्यो उकालो ओह्रालो कति तान्छ होला। अल टेरेन बाइक भनेको रहेछ, अल टेरेन बाइक भनेको यो चाहिँ तपाईँको जस्तो सुकै बाटोको लागि उपयुक्त हुन्छ। चाहे अफ रोडमा हिँड्नुहोस्, चाहे उकालोमा हिँड्नुहोस्, चाहे ओह्रालोमा हिँड्नुहोस्, चाहे पिच रोडमा हिँड्नुहोस्, जस्तो सुकै बाटोमा यसले मजाले तान्न सक्छ। पछाडि 500 वाटको मोटर छ भने चाहिँ तपाईँको एउटा स्कुटरमा 500 वाटको मोटर आइरहेको हुन्छ भने चाहिँ साइकलमा 500 वाटको मोटर छ भने उकालो कुनै पनि तान्न अहिलेसम्म गाह्रो भएको छैन। काठमाडौँको जुन टिचिङ हस्पिटलको पछाडिमा उकालो चाहिँ देख्नु भएको छ तपाईँले, त्यसमा चाहिँ मजाले तान्यो कि यसले। यसको लोकेसनको कुरो गर्नु पर्दा कान्ति पथमा तपाईँको प्याक बाइक भनेर साइकल सप छ, त्यहाँ तपाईँले भिजिट गर्नु होला। त्यहाँ तपाईँले नर्मल साइकल इलेक्ट्रिक पनि बनाउनु पाउनुहुन्छ र इलेक्ट्रिकको थुप्रै मोडलहरू चाहिँ त्यहाँ गएर एकचोटि पर्चेस गर्नु होला। सो ओभरअल कुरो गर्नु पर्दाखेरि सबै कुरा ठिक छ, सबै कुरा ठिक छ भने नराम्रो चाहिँ के छ, एउटा कुरा मलाई नराम्रो लागेको थियो, मैले अघि पनि थोरै प्राइस अलिक बढी रहेछ, त्यसलाई चाहिँ अलिक कम गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। अर्को कुरा तपाईँको यहाँ चाहिँ फेरि मन पऱ्यो होला, यहाँ चाहिँ हिलो फाल्छ कि भने जस्तो तपाईँलाई लाग्दैछ भने त्यस्तो चाहिँ केही पनि छैन है। मैले यसको हिलो नफालोस् भनेर माथिबाट मैले यसमा चाहिँ मोटर गार्ड पनि पाएको छु, अगाडि र पछाडि दुइटैमा छ है। तर यो चाहिँ मैले अहिले युज गरेको छैन, किनभने युज गरेर नराम्रो देखिन्छ। फेरि यत्रो महँगो साइकलमा केरियर हाल्न मिल्छ कि नै भने फेरि तपाईँको मनमा जिज्ञासा छ भने मिल्छ, नमिल्ने चाहिँ केही पनि होइन, कस्टमाइज आफ्नो तरिकाले गर्न मिल्छ। तर यो कम्पनी सेटमा चाहिँ आउँदैन, यहाँ युज गर्यो भने नराम्रो देखिन्छ। मैले ट्राई चाहिँ गरेको थिएँ, नराम्रो देखेँ भएको कारणले मैले यसमा युज गरेँ होइन, मलाई एक्लै हिँड्नु छ, त्यही भएर मैले खासमा यसमा अझै कस्टमाइजहरू गरेको चाहिँ छैन। यसमा चाहिँ तपाईँले रिमोट पनि युज गर्न पाउनुहुन्छ, अनि थुप्रै अप्सनहरू चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार कस्टमाइज गर्न पाउनुहुन्छ। मैले धेरै कुरा चाहिँ आफैले कस्टमाइज गरेको छु। सिट पनि लग्जरियसवाला राखेको छु, स्पिरिङवाला, जुन अफ रोडमा पनि काम गरोस्। र अगाडि पनि तपाईँको खतरा खालको सस्पेन्सन छ, हेर्नु न।
अगाडिको सस्पेन्सन चाहिँ मलाई मन पर्यो है अगाडिको सस्पेन्सनले मजाले काम गर्छ हेर्नुभयो कस्तो खतरा तरिकाले काम गर्ने रहेछ अफरोडमा त तपाईँको सस्पेन्सनको कुनै किसिमको डाउट नै भएन सो बब्बाल किसिमको छ अर्को कुरा के सजिलो लाग्यो भने इलेक्ट्रिक बाइक किन्दाखेरि महँगो पर्छ धेरै टाढासम्म जान सकिँदैन तर इलेक्ट्रिक साइकल किन्यो भने चाहिँ हामी इजिली बसमा गाडीमा बोकेर या प्लेनमै गयो भने पनि त्यहाँबाट नि बोकेर एक ठाउँबाट अर्को ठाउँमा लिएर तपाईँले जान पाउनुहुन्छ र गएर त्यो लोकल एरियामा चलाउनले तपाईँसँग बाइक छैन भने यो चाहिँ एकदमै राम्रोसँग तपाईँलाई हेल्प गर्ने भयो क्या त्यही भएर मैले तपाईँले अस्ति पनि भनेको थिएँ नि इलेक्ट्रिक बाइक इलेक्ट्रिक स्कुटर कम्पेयरमा इलेक्ट्रिक साइकललाई किन रोज्ने भने पहिलो कुरा लाइसेन्स चाहिएन बिलबुक चाहिँदैन हेलमेट चाहिँ तपाईँले आफ्नो सुरक्षाको लागि लाउनु होला त्यो अलग कुरा भयो होइन अर्को कुरा एक ठाउँबाट अर्को ठाउँमा लिएर जान सकिन्छ र कम्पेरिटिभ तपाईँले यदि हेर्नुभयो भने बाइक र स्कुटरको भन्दा नि कमै प्राइस पर्ने रहेछ यसको अझै यो इलेक्ट्रिक बाइसाइकलको बारेमा थप डिटेल जानकारी चाहिएको छ भने तपाईँले हाम्रो अर्को भिडियो पनि हेर्नु होला नभए तपाईँको गाडीमा फोन नम्बर छ डिस्क्रिप्सन बक्समा फोन नम्बर छ सम्पर्क गर्नु होला भेट्ने छु नेक्स्ट भिडियोमा सो आजलाई यति मात्रै ओके बाई बाई एन्ड टेक केयर